है धरानमा मैले एक रुपैयाँ भ्रष्टाचार गरे भने मलाई चाहिँ माफ गर्ने डर लाग्छ क्या घन्टी पार्टीमा घन्टी हल्लाउँदै हिँड्दै हुनुहुन्छ हिजो जे थियो आज त्यही छ र भोलि पनि त्यही रहन्छ भने त्यही कुरा सत्य हो र यो हाम्रो प्रकृति र संस्कृति यी दुईटा कुराहरू सत्य हुन् यी सत्य कुराहरूलाई सयौं थुम्का फुल्का हामी एउटै माला नेपाली भनेर गीत लेखिएको छ सबै गाउँछौँ पनि त्यो सयौं थुम्का फुल्का हामी एउटै माला नेपाली भनेको चाहिँ सयपत्री फुलको जस्तो हो र एउटै पहेँलो खालको एउटै र छोराहरू र छोरीले जुन किसिमले चाहिँ बाबुको लागि भोट होइन हुन त उम्मेदवार चाहिँ बाबा हो त्यसले गर्दा हामी सबैको उम्मेदवार हो उहाँको लागि भोटमा आएको देख्दाखेरि म साँच्चै कहिले कहिले एकदम भावुक पनि बन्थेँ क्या आजको यो भव्य चुनावी सभाका अध्यक्ष मनसमा आसिन विशिष्ट अतिथिजीहरू विशेष अतिथिजीहरू हाम्रा सर्वाधिक लोकप्रिय राष्ट्रिय कलाकार राजेश पाल रायज्यू विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने नेतृत्व तथा प्रतिनिधिजीहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू राज्यको चौथो अङ्ग मानिने पत्रकारजीहरू सुरक्षाकर्मीजीहरू कार्यक्रममा व्यवस्थापकीय भूमिकामा रहनुहुने व्यवस्थापक समितिका पदाधिकारी सदस्यजीहरू यो मार्चलाई व्यवस्थित गर्नका लागि खट्नुहुने सम्पूर्ण स्वयंसेवकजीहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु यो चुनाव ऐतिहासिक बनोस् यो चुनावले एउटा परम्परागत चुनावी अभ्यास मात्रै नगरेर एउटा इतिहास पनि लेखोस् भन्न खातिर सुरुदेखि नै मैले हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बू दाजुलाई सहयोग गर्दै आइरहेको छु र यो सहित चारवटा यस्तै चुनावी आमसभालाई मैले पनि सम्बोधन गर्ने मौका पाएको छु सबैजनाप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु उहाँ स्वतन्त्र हुनुहुन्छ त्यसले गर्दा मैले उहाँलाई सहयोग गरेको हो उहाँ कुनै दलबाट हुनुहुन्थ्यो भने मैले उहाँलाई सहयोग गर्दिन थिएँ किनभने म स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएको एकजना स्वतन्त्र नगर प्रमुख हुँ रानुको महानगरपालिकाको एउटा पाले सम्झन्छु म आफूलाई र उहाँ स्वतन्त्र भएर उम्मेदवारी दिइरहँदाखेरि मैले सहयोग गर्नुपर्छ भन्ने मेरो चेतनाले गर्दाखेरि म इलाममा उपस्थित छु मलाई खास खास बोल्न आउँदैन आउँछ त आउँदैन है भाषण गर्न आउँदैन भाषा त नेताले गर्छ म नेता सेता के पनि होइन म जनताको सेवक हुँ भन्छु त्यसले गर्दाखेरि जे देख्छु त्यो बोल्छु राम्रो सुनौँ है दुई मिनट मात्रै बोल्छु म भन्दा जिरो पनि थप्न सक्छ बिस हुनसक्छ है म खास खास भाषण गर्न जान्ने मान्छे होइन तर म जे देख्छु त्यो बोल्छु जे देख्छु त्यो बोल्ने साहस गर्छु है जस्तो मलाई लाग्छ त्यस्तो बोल्ने साहस गर्छु त्यस्तो एउटा साहसी व्यक्ति म यो समाजको व्यतिथिदेखि आजित भएर एक्लै विद्रोह गरेर निस्केको मान्छे हुँ है र राजनीतिक क्षेत्रमा सङ्घर्ष कसरी गर्नुपर्छ र कति गर्नुपर्छ भन्ने सायद मलाई धेरै थाहा भइसकेको अवस्था छ डकेन्द्र दाईलाई त मैले धेरै लक्की सम्झन्छु यस यहाँ त हामी थुप्रैजनाले उहाँलाई साथ दिइरहेको छौँ पूर्व मन्त्रीजी सहित हुनुहुन्छ हाम्रो पासवान सर सहित है 140-160 घटक गरे कतिवटा घटक गरे उहाँ त धेरै लक्की हो म चुनाव लडे अन्त कतिवटा घटक थियो दुईजना मान्छे सुन्न आउँदैन थियो
रही मैं कहीं हरे छाइन हई क्यों मैं साँचो कुरा बोलने पर्स मेरे चेतना थी सत्य कुरा बोलना म डराउँदि लाज पनि लाग्दैन मलाई एउटा उम्मेदवार को रूप में मैं डकेन्द्र सिंह दाईलाई देखेर होइन म सपोर्ट गर्छु उहाँलाई भनेर चाहिँ म यहाँ आएको छु र यहाँ आई सकेपछि माहौलहरु बिस्तारै बन्दै पनि गयो हर्क सम्बन्ध भन्ने मान्छे कस्तो मान्छे भने असम्भव भन्ने कुरालाई चाहिँ सम्भव बनाउँदै अगाडि बढेको मान्छे जस्तो लाग्छ मलाई चाहिँ हिजो एक्लै कराइन्थे टेम्पोमा एक्लै चुनाव जिते भने म धरान छोड्छु मरि गए बस्तीमा धरानमा कानै काटेर फाल्छु भन्थे हिजो आज धरानमै देख्छु है श्रम संस्कृति पार्क बनाएको छ बगरमा त्यो बगरमा ढुङ्गाको रास सङ्गीतको थुप्रो जस्तो देखिन्ने त्यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ यहाँ श्रमदाताहरू पनि आउनु भएको छ उहाँहरूलाई सलाम छ तपाईँहरूको सहयोगले मैले त्यो गर्न सकेँ त्यो रोपेको बिरुवा जागेछ भने कान काटेर फाल्छु भन्छ भन्थे अहिले हेर्छु दुईवटा कानमा अझै मुन्द्रा लाएर हिँडिरहेको देख्छु है 43 किलोमिटर सानसुने होइन 43 किलोमिटर भिर र पाखा घुमाउँदै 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 कोखा खोलाको पानीको पाइप जोडियो विरोधीहरूले के भने भन्दाखेरि त्यो पानी आएछ भने त म नेपालमै बस्दिनँ भने फेरि नेपालमै बसिरहेको देख्छु अब फेरि अहिले के भन्दैछन् भने यदि हर्क साम्पाङले समर्थन गरेको डकेन्द्र लिम्बुले चुनाव जितेछ भने एक वर्षसम्म उसको हल्ली बस्छु भन्छ अब मेरो खेती त छैन एक वर्षसम्म सरकार चाहिँ गराउनु बोलाउनु पर्यो भनेर स्क्रिन सट गरेर राखिरहेको छ र कस्तो लाग्छ भने जुन कुरा मान्छेलाई असम्भव भन्छ र जुन कुरा मान्छेलाई साह्रो र गाह्रो भन्छ नि त्यही चिज चाहिँ गर्नुमा मजा छ है सजिलो चिज गर्नु भनेको जीवनको अपमान गर्नु हो सजिलो चिज गर्नु हुँदैन अप्ठ्यारो चिज गर्नुपर्छ भिरको अनौठो है असम्भवै हो यो भन्ने कुरा गर्नुपर्छ र त्यस्तै त्यस्तै काम फेरि एकचोटि हामीले गर्दैछौँ हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह ठेगिङ लिम्बुको चुनाव चिन्ह मुडालाई अत्याधिक बहुमत दिएर विजय गराउँदैछ अचम्म लाग्छ होइन म एउटा नेपाली नागरिक आफूलाई सम्झन्छु त्यो अर्थमा धरानको महानगरपालिका भारतभित्र एउटा नगर प्रमुख भएर अथवा त्यहाँको मान्छे स्थानीय भएर सीमित रहन सकिनँ मेरो चेतनाले सीमित भएर बस भनेन मलाई त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको दुःख हेर्नका लागि आएको छु तपाईँहरूको सुखमा तपाईँहरूसँग रमाउनका लागि आएको छु हिजो यही बाटो हुँदै हुँदै माथि चाहिँ नि होइन माङ्सेबुङ र उता निक्लाजुङको सिमानामा पर्दछ चिसापानी पञ्चमी भन्ने ठाउँ त्यहाँ गइयो बाटो त्यहाँको हेरियो राम्रो छ नि होइन राम्रो छ त्यहाँ फुल लाग्दैन रहेछ है भनिसकेपछि ती बाटो र त्यो अवस्था पानी पनि छैन छ त्यहाँ त्यसले हामीलाई के भनिरहेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यसले भनिरहेको छ अब तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ परिवर्तन भनेको अरूले ल्याइदिएर ल्याउने होइन हर्क साम्पाङ आएर यसो गरौँ है भनेर सल्लाह मात्रै दिने हो म जस्ता अरू पनि अभियन्ताहरू यहाँ आउनुभएको छ तर त्यो परिवर्तन ल्याउने कि नल्याउने भन्ने जिम्मा तपाईँहरूको हो तपाईँहरू पक्का यसपालि परिवर्तन ल्याउनुहुन्छ हामी भन्छौँ हामी आह्वान गर्छौँ एउटा इतिहास नयाँ लेखौँ है गीतै बनाएको छु मैले हुन त इलाम पूर्वमा छ हेर्नु छ जाग्छ कि जाग्दैन यसपालि इलाम जाग्छ हामी आह्वान गर्छौँ इतिहास लेखौँ भनेर तर तपाईँले लेख्ने हो कि होइन भन्ने अधिकार तपाईँको हातमा छ म धरानको मान्छेले आएर भोट लगाएर हुनेवाला होइन लाउन पाउँदिनँ तपाईँ यहाँको मान्छे यहाँको मतदाताले त्यो इतिहास लेख्न चाहन्छ कि चाहँदैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो म त्यो कुरा राख्न चाहन्छु तपाईँहरूलाई हार्दिक अपिल छ
यसपालि तपाईहरुले इतिहास लेख्नु पर्छ। काम गर्नु ठूलो कुरा होइन तर ऐतिहासिक काम गर्नु ठूलो कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरु यस्तो एउटा काम गर्नुस् जुन कामको चर्चा नेपाल भरि होस् र सारा विश्वभर होस्। त्यस्तो एउटा काम गर्नु न तपाईहरुले। पार्टीको तपाईको उम्मेदवारलाई त छुट्दै आकै हो त हैन? पाँच पाँच चोटी छ छ चोटी तपाईले जिताउनै भयो त। खोली त के भयो? विकासवादीहरु भन्थे उनीहरु आफैलाई विकास त देखिहाल्यो नि हैन? तमकदेखि पञ्चमीसम्म जाँदा विकास देखियो त? देखिएन? त्यो भन्दा धेरै विकास हेर्नु अब मैले हैन? म त एउटा टुरिस्ट जस्तो हुँ, मैले नै देखे त्यो विकास भयो। अब त्यो भन्दा धेरै नगरौ है, नगरौ। अब तपाईहरुले आफ्नो मत परिवर्तन गरेर यसपालि तपाईहरुले स्वतन्त्र उम्मेदवार डाक्टर सिंह खेगिबलाई जिताउनु पर्छ र एउटा इतिहास रच्दै ऐतिहासिक काम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरु म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उहाँको उम्मेदवारी भनेको एउटा व्यक्तिको उम्मेदवारी अथवा कुनै एउटा पार्टीको उम्मेदवारी जस्तो फलद उम्मेदवारी होइन। उहाँ एउटा मुद्दाको उम्मेदवारी दिएर जाँदै हुनुहुन्छ त्यहाँ र संघीय संसदमा उहाँको प्रवेश सँगसँगै तपाईको यो माटोको यो भूगोलको यहाँको इतिहासको यहाँको सभ्यता र संस्कृतिको मुद्दाले प्रवेश पाउनेछ र उहाँले त्यो मुद्दाको कुराहरू त्यहाँभित्र उठान गर्नुहुनेछ र तपाईहरुको मनोभावना अनुसारको तपाईहरुको जनजीवन अनुसारको नीति तथा कार्यक्रम बनाउनका लागि उहाँको पहल कदमी रहनेछ। त्यसो भएको कारणले गर्दा किरातानी दाजुभाइ दिदीबहिनीहरु तपाईहरुले यसपाली इतिहास रच्दै एउटा मुद्दालाई जिताउनु पर्छ। पार्टीको क्यान्डिडेट जितेर गयो भने चाहे त्यो डम्बर खड्का हुन् चाहे त्यो सुभाष चाहिँ नि निम्बाङ हुन् या चाहिँ त्यो के अरे मिलन लिम्बू या थुप्रै छनहरू पनि उहाँहरूलाई जिताउनु भयो भने उहाँहरूको एउटा पार्टीको सदस्य थपिन्छ, संसदको कुनामा एउटा ताली थपिन्छ, त्योभन्दा अरू केही पनि थपिँदैन। र छ छ महिनामा चेन्ज हुने सरकारको त्यो गठबन्धन कि ठगबन्धन भन्छ खोइ के भन्छ म चाहिँ त्यति उच्चारण गर्न नै आउँदैन। ठगबन्धन कि गठबन्धन हो है? हो त्यो गर्नका लागि एउटा चाहिँ नि भोट थपिने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पार्टीलाई यसपालि चुनाव पार्टीलाई चाहिँ नि भोट हाल्नु हुँदैन भन्ने हाम्रो अनुरोध छ। आग्रह अब यसपालि पार्टी जित्ने जनता हार्ने चलनको अन्त्य हामीले गरिछाड्छौँ। जसरी धरानमा हामीले गऱ्यौँ है, धरानमा चाहिँ स्थानीय चुनावबाट हामीले त्यो देखाइदिउँ र यसपालि चाहिँ तपाईँहरूले यहाँनिर त्यही खालको चाहिँ एउटा अभ्यास गर्नुहुनेछ र पार्टी जित्ने जनता हार्ने तपाईँ आफू हार्न चाहनुहुन्छ कि जित्न चाहनुहुन्छ म प्रश्न गर्न चाहन्छु। यदि तपाईँ आफू जित्ने भने तपाईँको आफ्नो स्वतन्त्र उम्मेदवार प्रत्यक्ष उम्मेदवारलाई तपाईँले जिताउनुपर्छ। उहाँ जितेर जानुभयो भने तपाईँहरूको डर राखेर काम गर्नुहुन्छ क्या? जस्तै म स्वतन्त्र उम्मेदवार भएर धरानमा जितेँ मलाई पब्लिकको डर लाग्छ, पार्टीको भए भने म वास्ता गर्दिनँ। टिकट पार्टीले दिएको हुन्छ, चुनाव चिन्ह पार्टीको हुन्छ, सबै कुरा पार्टीको हुन्छ, के डराइराख्नु होइन? सबै तलदेखि माथिसम्म सबै चाहिँ सेटिङमा चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँले उहाँलाई प्रत्यक्ष रूपमा जिताउनु भयो भने तपाईँको डर र तपाईँको भर राखेर काम गर्नुहुन्छ उहाँले। यो चाहिँ मैले भन्दै गरेको मेरो अनुभूतिबाट भन्दैछु, मेरो आत्मा साक्षी राखेर भन्दैछु। खुसी खुसी गर्नुहुन्न, दलको उम्मेदवारलाई जिताउनु भयो भने उहाँ खुसी खुसी गर्नुहुन्छ। म माथि गएर उहाँहरूलाई तपाईँले भेट्नु पनि पाउनुहुन्न, भेट्दा पनि एपोइन्टमेन्ट चाहिन्छ होला है, तर त्यस्तो खालको हुनुहुन्न उहाँ। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँले उहाँलाई चुन्नुपर्छ भन्ने मेरो सुझाव छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू चुनाव भन्ने बित्तिकै हामी रमाइलो गर्छौँ प्रायः, हुन त यहाँ पनि एक दुईवटा गीत आउँदैछ होइन, रमाइलो हो कि जस्तो, तर यो चाहिँ रमाइलो मात्रै होइन, यहाँ चाहिँ क्लास पनि भइराखेको छ क्या। तपाईँको उम्मेदवार आफै पनि टिचर है, हामी पनि तपाईँहरूलाई बुझाइरहेका छौँ आफूलाई जानेको कुरो, आफूले जानेको कुरो। चुनाव भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ भन्दा रमाइलो बुझ्छौँ। पार्टीले जुन चिन्हमा भोट हाल भन्यो त्यसैमा आँखा चिम गरेर भोट हाल्ने त्यो क्रियालाई, त्यो प्रतिक्रियालाई चाहिँ हामी होइन, त्यो प्रक्रियालाई चाहिँ हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि चुनाव बुझ्छौँ। तर चुनाव भनेको त्यो होइन, चुनाव भन्ने बित्तिकै परीक्षा भन्छु म चाहिँ है।
कस्तो परीक्षा त भन्दाखेरि तपाईले हुन त यस पालीको चुनावमा त 3 वर्ष हुने हो हाम्रो त्यो सुभाष दाइको निधन भएको कारणले भइराछ चुनावमा चाहिँ तपाईले 5 वर्षसम्म चाहिँ यो देशको कानून बनाउने मान्छे छान्ने हो के 5 वर्षसम्म तपाईको सेवा सुविधा सँग जोडिएको तपाईलाई सेवा सुविधा र सुरक्षा दिने मान्छे छान्ने हो त्यसो भएको कारणले गर्दाखेरि यदि तपाईले गलत मान्छेलाई छान्नु भयो भने त्यसले तपाईलाई चाहिँ के गर्छ भन्दाखेरि शान्ति सुरक्षा दिन सक्दैन नम्बर 1 मा है तपाई अन्यायमा पर्दा न्याय दिन सक्दैन अर्को कुरा उले नीति तथा कार्यक्रम राम्रो बनाउन सक्दैन सेवा सुविधा तपाई पाउन सक्नुहुन्न जसको जलन्त उदाहरण दमकदेखि पञ्चमीसम्मको बाटो हेर्दा हुन्छ तपाईहरुले बारबार हैन एउटै गल्ती गरिराख्नु भयो जस्तो लाग्यो त्यसले गर्दाखेरि अहिले सम्म तपाईको चाहिँ सडकको स्तर त्यस्तो खालको खाने पानी छैन विद्यालयहरु त्यस्तै सबै कुरा चाहिँ तपाईको तहसमासको स्थिति र भ्रष्टाचार मात्रै बढ्दै गरेको स्थिति छ त्यसो भएको कारणले गर्दाखेरि यसपाली तपाईहरुले चुन्दाखेरि असल व्यक्तिलाई चुन्नुपर्छ म तपाईहरुलाई एउटा प्रश्न गर्न चाहन्छु न ढाटी भन्नु ल हर्क सम्बन्ध तपाईलाई कस्तो लाग्छ हो फेरि एकचोटि मैले सुनिन कि हर्क सम्बन्ध तपाईलाई कस्तो लाग्छ अब यति धेरै राम्रो हुन भन्नुहुन्छ भने अब त्यस्तो राम्रो हर्क सम्बन्धले त उहाँलाई भोट हाल्दै छ भने हैन मैले भोट हालेकै हो नि त यो त हैन र तपाईहरुले पनि भोट हाल्नु पर्छ है उहाँले बेइमान गर्नु भयो भने मैले पहिला पनि भनेको छु दुई ठाउँमा मान्छेबुङको बाटो छुवा र कसम खुवाएको छु उहाँले भ्रष्टाचार भोलि गर्नुभयो बेइमानी गर्नुभयो तपाईहरुलाई धोका दिनुभयो भने हैन यही चुलाचुली मालेर मोर्चा दल दिनुपर्छ मलाई बोलाउनु मेरै अगुवाईमा दल दिने हो प्रतिबद्धता दिइसकेपछि यति कसम खाइसकेपछि तपाईहरुले पक्कै पनि भोट हाल्नुहुन्छ भन्ने विश्वास लिन्छु म मैले नि त्यै भनेको छु धरानमा एक रुपैयाँ भ्रष्टाचार गर्ने भानुजोको रेलिङमा कुट्नु मलाई 7 दिनमा धरान छोड्छु 7 पुस्ता मेरो धरान आउँदैन भने है त्यो निष्ठाका साथ काम गर्ने मान्छे हो र उहाँको उम्मेदवारी र उहाँलाई मैले समर्थन गरिरहँदा मेरो प्रतिष्ठा पनि जोडिन्छ त्यसका केही राजनीतिक तपाईको चाहिँ नि हाम्रा उद्देश्यहरू हुन सक्छन् त्यसको बारेमा म छोटो केही चर्चा तपाईँले आयोजित गर्नुपर्छ अब यहाँनिर विभिन्न खालका उम्मेदवारहरू आउनु भएको छ अब घन्टी पार्टीबाट सुरु गर्नु अहिले हाम्रो घन्टी पार्टीका सभापतिज्यू गृहमन्त्री राज्यको सुविधा लिएर इलाममै बसिराख्नु भएको छ राज्यको सुविधा लिएर सरकारी गाडी घोडा तलब भत्ता के सबै लिएर उहाँ बसिराख्नु भएको छ तर उहाँ र मेरो तुलना गर्नु हुन्छ उहाँ ठुलो मान्छे म सानो मान्छे हैन हो हैन म चाहिँ सार्वजनिक बसमा आउँछु क्या है सार्वजनिक बसमा आउँछु हैन अनि सिटमा नबसेर भुइँमा बसेर फेरि यात्रा गर्छु सिटमा त अरूलाई राख्नु पर्यो नि मैले हैन त्यस्तो सेवाको हक सम्मान त्यस्तो सेवाको हक सम्मान है मेरो पब्लिक रोइरहँदा हैन मेरो मन दुखेन भने मेरो पब्लिकले चाहिँ नि दुःख पाइनाउँदाखेरि मलाई पीडा भएन भने म त्यो नगर प्रमुखको पदमा एक मिनट पनि बस्न योग्य मान्छे होइन त्यस्तो एउटा तपाईँको चाहिँ सादगीपूर्ण हैन एउटा व्यवहार गरेर हामी हिँडिराखेका छौँ तर उहाँहरू कसरी चाहिँ भोट मागिराख्नु भएको छ त भन्दाखेरि राज्यको सेवा सुविधालाई दोहन गरेर अब आरोप त लाग्न नमिल्ला सायद राज्यकै ढुकुटी पनि प्रयोग भएको छ कि होइन तपाईँ हाम्रो विकास र तपाईँ हाम्रो निर्माण कार्यमा सेवा सुविधामा खर्चिनु पर्ने पैसा चुनावी सभातिर खर्चिएको हामीलाई चाहिँ गन्दा आउँछ त्यसले गर्दाखेरि एउटा देशको गृहमन्त्री गृह मन्त्रालयमा बसिराख्नुपर्ने कि चुनावी सभामा प्रश्न गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब उहाँले उठाउनु भएको क्यान्डिडेट कस्तो छ भन्दाखेरि 15 दिन पहिला माओवादीमा थियो स्वतन्त्र है भनेर 2-3 दिन हिँड्यो त्यस पछाडि फेरि घन्टी पार्टीमा घन्टी हल्लाउँदै हिँड्दै हुनुहुन्छ त्यस्तो अस्थिर मान्छेलाई तपाईँहरूले भोट हाल्नु भने भोलि के हुन्छ उहाँले त जाँदा जाँदै राजीनामा पनि दिनुहुन्छ काठमाडौँ हिँडेको मान्छे के काठमाडौँ जाउँ धरानदेखि धरानतिर जाउँ भन्दै इन्टरदेखि माथितिर भेटातिर लाग्थ्यो भने के हुन्छ त्यस्तो मान्छेले पुऱ्याउँछ
पढाउँदैन लिडर भनेको ड्राइभर जस्तो हो अब यहाँदेखि चाहिँ तपाईँको होइन धरान हिँडेको ड्राइभर चाहिँ फेरि उता काँकड भित्रतिर मलाई घुमाइन्छ भन्दा काम लाग्यो त त्यसले गर्दाखेरि गन्तव्यसम्म पुर्याउने मान्छे तपाईँलाई चाहिन्छ त्यसले गर्दा घन्टी पार्टीको उम्मेदवारलाई तपाईँहरूले भोट दिनु भनेको मिस्टेक हो त्यो उहाँले त त्यही 1500 जति ल्याउनुहुन्छ कि भन्ने हो अब अर्को आउनुभएको छ होइन एउटा नेताको छोरा है होला उहाँ राम्रै हुनुहुन्छ होला तर अहिले बेला भएको छैन दिस इज नट राइट टाइम क्या भात पकाउनको लागि पनि त के अरे चामल र पानी हाल्ने बित्तिकै भरे एकछिन दुई सेकेन्डमा खोलेर पाक्छ पाक्दैन उहाँ पाक्नु भएको छैन है उहाँ यो ठाउँमा घुम्नै भएको छैन यहाँको जनजीवन के हो भन्ने उहाँलाई थाहै छैन यहाँको समस्या के हो थाहै छैन यहाँका छैन होइन अर्थनीति के छ यहाँको छैन आर्थिक अवस्था के छ थाहै छैन उहाँलाई केही पनि थाहा नभएको कारणले गर्दाखेरि यसपालि तपाईँले नेताको छोरा मात्रै भनेर भोट हाल्नुभयो भने फेरि नै मिस्टेक हुन्छ होइन फेरि मिस्टेक हुन्छ त्यसले गर्दाखेरि उहाँलाई पनि तपाईँहरूले पत्याउनु हुन्न यसपालि अब डम्बर खड्का भन्ने मान्छे चाहिँ यहाँ सुन्दै थिएँ उहाँ ठेकदार हुनुहुँदो रहेछ यही बाटोको ठेक्का लिनु भएको चाहिँ हो कि होइन पनि त है त्यसले गर्दाखेरि अब ठेकदारलाई तपाईँले जिताउनु भने के हुन्छ भन्दिनँ है हा है कति भन्नु आफैले मात्रै योजना पारिरहन्छ नि होइन ढिला सुस्ती भयो भने उसको त च्यानल थुप्रो हुन्छ के भन्छ उल्टो तपाईँले चाहिँ त्यो गरिदिन्छ त्यसले गर्दाखेरि है ठेकदारलाई ठेकापट्टा नै गर्न दिउँ होइन पत्रकारलाई पत्रकारिता नै गर्न दिउँ होइन विदेशतिर पढ्दैछ भने अझै अर्को डिग्री मिलेर आउनु भनिदिउँ तर 30 वर्षसम्म शिक्षण पेसा गरेर यहाँ अघि भर्खर भन्दै हुनुहुन्थ्यो है यो ठाउँमा चाहिँ एउटा शैक्षिक स्तर उन्नति गर्नको लागि स्रोत व्यक्ति भएर काम गरेको भन्दै हुनुहुन्थ्यो त्यस्तो एउटा व्यक्ति सामाजिक हिसाबले अत्यन्त धेरै लामो समयसम्म नेतृत्वदायी भूमिकामा रहेको साथै यो देशको धर्म र संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुद्दा पनि राष्ट्रियतालाई बचाउनुपर्छ भन्ने मुद्दा हो त्यसमासम्म पनि तपाईँको चाहिँ शरीक भएर धेरै लामो समयसम्म योग्यता के अरे योगदान गर्नुभएको हाम्रो दलकुन्द्र सिंह थेगिम दाईलाई उहाँलाई नै मैले सबैभन्दा योग्य सबैभन्दा धेरै योगदान गरेको सबैभन्दा धेरै तपाईँको चाहिँ नि सक्षम व्यक्ति र भलाद्मी व्यक्ति पनि क्या भलाद्मी व्यक्ति पनि देख्छु त्यसले गर्दा उहाँलाई भोट हाल्नुपर्छ भन्ने मेरो आग्रह हो यहाँहरू सम्पूर्णले पक्कै पनि मन बनाइसक्नु भएको छ अब धेरै समय पनि छैन आदरणीय दाजु बहिनी बहिनीहरू अघि भर्खर थुप्रै वक्ताहरूले भनिसक्नु भएको छ होइन सहकारी नभनौँ है माछा नभनौँ त्यो पनि के भन्नु बिचमा है के टाइम पास गरिराख होइन वाइट बडी शरणार्थी है ओमी यी सब के हुन् त भन्दाखेरि पार्टीहरूले गरेका भ्रष्टाचारका काम नाम अब यी भ्रष्टाचार गर्ने मान्छेहरूकै तपाईँको चेला चपेटालाई फेरि यसपालि जिताइदिएर अझै धेरै भ्रष्टाचार गर भनेर चाहिँ हामीले हौसला बढाइदिने हो त त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खर मैले के भने भन्दा स्वतन्त्र चाहिँ तपाईँहरूसँग डराउँछ किन डराउँछ भन्दाखेरि चाहिँ उसलाई बचाउने पार्टी हुँदैन नि त है अनि भ्रष्टाचार गर्नु डराउँछ क्या मलाई डर लाग्छ है धरानमा मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई चाहिँ मार्छौने डर लाग्छ क्या पार्टीसम्म त ढुक्कस भइगयो नि होइन जे छँदैछ छँदैछ है अहिले त न्यायालयसम्म पनि पार्टीको भन्ने सुन्छु है अख्तियार पार्टीको भन्ने सुन्छु पुलिस पनि पार्टीको भन्ने सुन्छु अनि जनताको चाहिँ के छ त यो देशमा केही छ हाम्रो चाहन्छु त्यसो भएको कारणले गर्दाखेरि यो पार्टी सिस्टमदेखि है एउटा विद्रोह गरेर निस्केको नाम हो अर्को सामान होइन म स्वतन्त्र उहाँ भएर मात्रै आएको है यसलाई यहाँ पहिलो नम्बरमा त्यो र दोस्रो नम्बरमा चाहिँ उहाँ संस्कृतिवादी हुनुहुन्छ मैले बुझेको के छु भन्दाखेरि मानव विकासको 3 आधार छ प्रकृति संस्कृति र प्रविधि प्रकृति र संस्कृति परिवर्तन हुँदैन परिवर्तन गर्नु हुँदैन है प्रकृति
संस्कृति को बारे में तो मत यो धेरै यहाँ बहस करना चाहन्न, संस्कृति को बारे में अलिकति मैले भन्न चाहन्छु। मानव विकास को आधार तीनटा छ, प्रकृति, संस्कृति र प्रविधि। दोस्रो मुद्दा उहाँले उठाउनु भएको कारणले, दोस्रो मुद्दासँग मिलेको कारणले गर्दाखेरि म सघाउन आएको हो। यो देशमा संस्कृति छैन भने समाज रहँदैन। यहाँ उपस्थित हुनुभएको इच एन्ड एभ्री वन, सबैजना तपाईँहरू प्रत्येक व्यक्तिको एउटा न एउटा संस्कृति छ, एउटा न एउटा जातिमा तपाईँ बिलङ गर्नुहुन्छ, हो कि होइन? त्यो हामी मानव है र चाहिँ जनावरमा के फरक छ त भन्दाखेरि, जनावरको समुदायमा संस्कृति हुँदैन, मान्छेको समुदायमा संस्कृति हुन्छ। त्यो संस्कृतिले मानव समाज, हाम्रो नेपाली समाज बनेको छ। अनि त्यो संस्कृतिकै विरोध गरिदिने, संस्कृति नै मास्नु भनिदिने। यहाँ अहिले लिम्बू समुदायलाई मैले त्यो च्याब्रुङ नबजाए भने भने यहाँ कुटाइ खाँदिनँ मैले, ल यहाँ राई समुदायलाई त्यो चाहिँ ढोल नबजा तैँले त्यो के अरे साकेलाई ननाच भन्दा कुटाइ खान्छु खाँदिनँ। हो त्यसले गर्दाखेरि भौतिक विकास, भौतिक विकास भन्छ, भौतिक विकास भन्दा ठुलो हुन्छ संस्कृति। जुन संस्कृति निर्माण गर्नको लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो है, लाखौँ वर्ष लागेको थियो। जुन भाषा लिपि, जुन संस्कृति हामी प्रयोग गरिरहेका छौँ त्यो छ महिनामा बनेको हो र त्यो पाँच वर्षमा बनेको हो? होइन। त्यस्तो तपाईँको चाहिँ पुर्खाले हस्तान्तरण गरेको संस्कृति त्यही नै हाम्रो निधि हो, त्यही नै हाम्रो चाहिँ समाजको असली सम्पत्ति हो। त्यो सम्पत्तिलाई जोगाइराख्यो भने मात्रै नेपाली समाज संरक्षित हुन सक्छ, र नेपाली समाज संरक्षित भयो भने मात्रै नेपाल संरक्षित हुने होला, होइन र? म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो संस्कृति बिना हाम्रो समाज रहँदैन, हाम्रो समाज बिना हाम्रो देशको परिकल्पना हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ म फेरि एउटै मात्रै जाति र समुदायको संस्कृति भनिरहेको छैन है, सबै जात जातिका संस्कृति र समुदायका तपाईँको छैन संस्कार र संस्कृतिको कुरा गर्नुपर्छ। सबैलाई सम्मान हुनुपर्छ। सयौँ थुम्का फुलका हामी एउटै माला नेपाली भनेर गीत लेखिएको छ, सबै गाउँछौँ पनि। त्यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको चाहिँ सयपत्री फुलको जस्तो हो र, एउटै पहेँलो खालको एउटै फुलको तपाईँको चाहिँ एकै खालको फुलको चाहिँ सयवटा थुङ्गाको माला हो र? होइन। त्यहाँ सयपत्री पनि, गुलाब पनि, गुनास पनि, चाँप पनि होला नि त, होइन र? त्यसले गर्दाखेरि ती सम्पूर्ण जात जातिका संस्कृतिको कुरा उहाँले उठाउनु भएको कारणले गर्दाखेरि म पनि हर्का साम्पाङ भएको कारणले, हर्का मात्रै होइन क्या, म साम्पाङ हो, साम्पाङ भाषा हुन्छ। यहाँ कोही छ भने अलिकति यसरी भरे बोल्नु पनि पर्छ, होइन? त्यो आफ्नोपनको रक्षा गर्नको लागि हामी तपाईँको चाहिँ नि लड्नुपर्छ, हामीले चाहिँ नि काम गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। मैले हिजो पनि भने विश्वमा नेपालमा दुईवटा कुरा हेर्नका लागि विदेशी पर्यटक आउने हो, पहिलो नम्बरमा हाम्रो प्रकृति, अर्को संस्कृति। प्रकृति कुरा गरौँ, सगरमाथा चोमालुङमा हेर्नका लागि विदेशी पर्यटक आउने, किनभने अरू देशमा छैन नि त, छ त छैन है? यहाँका केलाङ, यहाँका साकेला, यहाँका हाकपारे जस्तो अमेरिकामा छ त छ, हाम्रै समुदाय गएर त्यहाँ बजाएको हुनसक्छ, केही दिन गरेको हुनसक्छ, तर त्यो छ त छैन नि। त्यसले गर्दाखेरि जुन कुरा चाहिँ तपाईँको हामीसँग मात्रै छ त्यो कुरालाई हामीले जोगाइराख्नुपर्छ। त्यही हो नेपाल र त्यही हो राष्ट्रियता, त्यही हो नेपालीपन। र त्यसका लागि चाहिँ हाम्रो एउटा मुद्दा उठाउँदाखेरि जातीय मुद्दा यो त्यो भनेर गाली गर्नुपर्ने कुनै औचित्य म देख्दिनँ आदरणीय दाजुभाइ। विकासको आधार प्रकृति, संस्कृति र प्रविधि भने मैले, होइन? प्रकृति र संस्कृति चेन्ज हुँदैन, चेन्ज हुनु हुँदैन, प्रविधि चेन्ज भइरहन्छ। हिजो हामीसँग यस्तो क्यामेरा थिएन, थियो थिएन है, ख्याक्याटे मोबाइल पनि पछि आएको, पहिला त ल्यान्डलाइन थियो, त्योभन्दा पहिला आवाज थियो अरे। प्रविधि परिवर्तन भइरहन्छ तर प्रकृति र संस्कृति परिवर्तन हुँदैन। त्यही संरक्षण गर्नका लागि हामीले मुद्दा उठाएको हो, यो कहिले बुझ्ने मान्छेले? र जुन कुरा परिवर्तन हुँदैन त्यो कुरा सत्य हो। सत्य भनेको के हो भन्दाखेरि, हिजो जे थियो आज त्यही छ र भोलि पनि त्यही रहन्छ भने त्यही कुरा सत्य हो। र यो हाम्रो प्रकृति र संस्कृति, यी दुईवटा कुराहरू सत्य हुन्, यी सत्य कुराहरूलाई हामीले अगाडि बढाएर हामी चुनाव लडिरहेका छौँ। म यो पनि जानकारी गराउन चाहन्छु, यहाँहरू सबैजना बोर पनि लाग्यो होला, बोर लाग्यो, बोर लाग्यो भने त बोल्दै
दिनै है र हामी त्यस्तो संस्कृतिको संरक्षण गर्ने मुद्दालाई चाहिँ नि जिताउन चाहिरहेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो चान्स हुने कुरा जस्तो मलाई लाग्दैन अब चुनाव आइसक्यो पर्सि भोलि पर्सि र निकर्सि त चुनाव छ हाम्रो अब यो मौन अवधिमा पैसाको बोरा बोकिन्ने होइन पैसा बाँड्ने झाडा सिफाउने भन्ने कुरा हुन्छ अरे मैले देखेको छुइनँ होइन हुन्छ नै होला र त तपाईँको चाहिँ आगो नलागे धुवाँ निस्किँदैन भने जस्तो हावा नचले पात हल्लिँदैन भने जस्तो यदि त्यसो हुन्छ भने अघि पनि भनिसक्नु भएको छ यहाँनिर यो सेतो टी सर्ट त्यसै लागेर बसेको होइन होला होइन यो पैसाको लागि युवा भनेर चाहिँ होइन त्यसै त टी सर्ट लगाएर रमाइलोको लागि राम्रो देखिनको लागि ह्यान्डसम र ब्युटिफुल देखिनको बसेको त होइन होला है तमाम युवाहरूलाई म भन्न चाहन्छु तपाईँहरू परिचालित हुनुहोस् है म सबैजनालाई भन्न चाहन्छु जाँड रक्सी नखाउँ है जाँड रक्सी धेरै नखाउँ हिजो पनि माथि गएको थिएँ यसो युवाहरू मेरो छेउमा फोटो त खिच्न आउनुभयो अलिअलि गनाउँदै हुनुहुन्थ्यो के भन्ने अब भन्ने के मैले होइन जाँड रक्सी नखाउँ है कसैले पनि जाँड रक्सी नखाउँ पन्ध्र गते त झन् खाँदै नखाउँ त्यो त हाम्रो परीक्षाको दिन हो नि त कि जाँचको दिन माटेर जान्छौँ त हामी होइन माथेर जान्छ भने त एकमा एक जोड्दा कति हुन्छ भने तिन लेख्छौँ है त्यो पनि एक खालको उत्तर त होला तर त्यो त म्याथमेटिकली रङ हो त्यसले गर्दाखेरि जाँड रक्सीको चलन हामीले गर्नु हुँदैन गराउनु दिनु पनि हुँदैन चुनावको बेला अर्को कुरा एकदम ध्यान दिएर सुन्नु है यो कुरा चाहिँ तपाईँ भोट लाउनुहुन्छ मलाई थाहा छ विश्वास भइसकेको छ तर भोट लाउँदाखेरि मतपत्रमा हेर्दाखेरि माथिबाट नहेर्नु माथिबाट हेर्दाखेरि त्यही पुरानो लोदरे चिन्हहरू देख्छ होइन तलबाट हेर्ने है रुल नम्बर वान है तलबाट हेर्ने हो अर्को कुरा तपाईँको मतपत्रमा अब मुडा चिन्हले चुनाव जित्ने भयो भइसकेपछि विभिन्न खालको प्राविधिक षड्यन्त्रहरू हुन सक्छन् त्यसमा मतपत्रमा मतदान केन्द्र अधिकृतको सिग्नेचर उसले सिग्नेचर गर्नु पर्ने हुन्छ नि मतदान त्यहाँ अधिकृत एकजना खटेको हुन्छ उसको सिग्नेचर छ कि छैन त्यो अनिवार्य रूपमा हेर्नु होला फेरि सिग्नेचर बिनाको त्यतिकै दिएर तपाईँले भोट हाल्नुभयो भने यो कहीँबाट हालेको हो गोजीमा लगेर हालेको भए त भोलि तपाईँको मतगणना हुँदैन फेरि मैले दोहोऱ्याएँ तपाईँलाई सुरुमा लैजान्छ र मतपत्र दिन्छ त्यो मतपत्रमा हेर्दाखेरि चाहिँ त्यहाँ सिग्नेचर हुनुपर्छ त्यहाँको अधिकृतको त्यो अधिकृतको सिग्नेचर बिनाको तपाईँलाई मतपत्र दिएको छ भने भरे तपाईँले हालेको भोट गणना हुँदैन धरानमा त्यस्तो थुप्रो भएको थियो है थुप्रो ठाउँमा त्यस्तो चाहिँ नि मतपत्रमा सिग्नेचर बिनाको मतपत्र थियो गणना भएन लफडा भयो पछि कसो कसो गरेर सल्टायो त्यो हुनसक्छ र तपाईँहरूलाई अब हुन त त्यस्तो त हुनुहुन्न होला यहाँ तै पनि मैले यसो मिडिया मार्फत पनि भनिरहेको छु अब अरूले पनि भोट माग्यो उहाँले पनि माग्नुभयो दुईतिर हालौँ भनेर चित्त राखेको पनि देखेँ मैले थुप्रो है 35 सयवटा जति भोट त त्यस्तो आइरहेको थियो मेरो लौरोमा पनि हानेको रहेछ उता होइन कता कता पनि हानेको रहेछ 35 सयवटा मत बदर भयो 35 सयवटा मत धरान जस्तो ठाउँमा बदर भयो भने यहाँ नहोला भन्न सक्दिनँ होइन त्यसो भएको कारणले गर्दाखेरि यसपालि एक छाप मात्रै हान्ने हो है त्यो दुई तिन ठाउँमा यता उसले पनि मागेको थियो त्यो मेरो भान्जा पऱ्यो उता मामा पऱ्यो यता साथी पऱ्यो भन्नुभयो भने त्यो हाल्नु र नहाल्नु एउटै कुरा त्यसले गर्दाखेरि मतपत्रको तलबाट हेर् सुरुमा मतपत्रमा सिग्नेचर छ कि छैन त्यो हेर्ने त्यस पछाडि सिग्नेचर भइसकेको मतपत्र लगेर त्यो हाल्ने ठाउँमा बुथमा गएर तलबाट हेर्ने मुढा चिन्ह त्यहाँ जान्छ त्यहाँ ठ्याक्कै हाल्ने पट्टाएर हाल्ने एक छाप मात्रै हाल्नुपर्छ त्यो म भन्न चाहन्छु मुढा चिन्ह थिएन भने भन्दै हुन्छ क्या हो मुढा चिन्ह थिएन भने त चुनावै हुँदैन होला नि र म यहाँहरू सबैजनालाई एउटा के भन्न चाहन्छु भने यसपालि तपाईँले ऐतिहासिक काम गर्नुहुनेछ सबैले जित्ने काम गर्नुहुनेछ यो माटोले जित्ने यो सभ्यताले जित्ने हाम्रो संस्कृतिले तपाईँ आफूले आफैलाई जित्ने काम गर्दै हुनुहुन्छ म यहाँलाई अग्रिम शुभकामना र बधाई दिन चाहन्छु जहाँ जान्छु श्रमको कुरा गर्छु गर्नु मन लाग्छ
होइन हाम्रो देशमा हामीले काम गर्न छोड्यौं काम गरेकै छैन गरेकै छैन है जापानमा 18 घण्टा काम गर्छ रे चाइनामा त्यस्तै है अनि हाम्रो विकासको प्रतिस्पर्धामा हामी कति पछि छौं त हामी कति घण्टा काम गर्छौं मैले त आज केही गरिन अनि यहाँ गफ गर्दै छु अलिकति तपाईहरुले कति कति काम गर्नु छैन है भूगोल मात्रै भएर हुँदैन माटो मात्रै भएर हुँदैन माटोमा हाम्रो पसिना बगेको हुनुपर्छ र त्यो माटोबाट उत्पादन भएको हुनुपर्छ त्यो माटोमा पसिना बगाउने कृत्यलाई श्रमदान भन्छु श्रम भन्छु श्रम संस्कृति भन्छु म चाहिँ त्यो गरौँ हामी सबैले यो राजनीति भनेको त भाषण मात्रै हो हुन त है मलाई भन्छन् ए अफिसमा बसिराख्नु छैन नीति बनाउनु छैन ढुङ्गा टुटेको छ हेर मान्छेलाई दुःख दुःख दिएको भन्छ काम भनेको फिल्डमा हुन्छ त्यसले गर्दा माटोमा काम गरौँ है यो दाई पनि जाँदै हुनुहुन्छ माथि सङ्घमा त्यहाँ तपाईँले पनि त्यही बहस गर्नु होला है श्रमको कुरा गर्नुपर्छ म उहाँलाई के अरे तपाईँको सैन्य सल्लाह दिन्छु अर्को कुरा प्रत्यक्ष रूपमा निर्वाचित प्रत्यक्ष जनताले जसरी मलाई चुन्दाखेरि म मेरो पार्टी थिएन क्या एक्लै क्याम्पमा कुद्थेँ दुईजना सल्लाह दिन्छु साथीहरू हुनुहुन्थ्यो मलाई ठ्याक्क चुनेर पुऱ्याइदिनु भयो नि त 5 वर्ष चलाउँछु म त्यस्तै व्यवस्था हुनुपर्छ यो देश त्यो मुद्दाका लागि पनि मैले उहाँलाई समर्थन गरेको हो है बिचमा दलहरू चाहिँदैन यो दल कुन दल कता रे कुन चाहिँले कुन चाहिँ मन्त्री पड्काउने रे कुन चाहिँले के रे कमिसनर रे कता के कसको अपराधी लुकाइदिनु पर्ने कसको के त्यो सबै कुराको अन्त्य गरेर प्रत्यक्ष रूपमा जनताले यो देशको कार्यकारी छान्न सक्ने व्यवस्थाको सुरुवात हुनुपर्छ त्यो मुद्दा उठाउनका लागि पनि उहाँ त्यहाँ जाँदै हुनुहुन्छ श्रमको कुरा गर्नका लागि पनि उहाँ त्यहाँ जाँदै हुनुहुन्छ सबैलाई श्रमदान गर्नु होला पनि म भन्न चाहन्छु हामी यहाँ तमाम उपस्थित सबैजना संस्कृतिवादीहरूले है ऐनामा हेर्दाखेरि पछु त हुने काम नगरौँ यसपालि है भोलि गएर रुनु पर्ला पछुतोले रुनु भनेको नराम्रो चिज हो त्यसले गर्दाखेरि यसपालि दायाँ बायाँ कहीँ कतै नहेरिकन चुनाव चिन्ह मुढामा तपाईँहरूको अमूल्य मत लोकतन्त्रमा मताधिकार भनेको शासन गर्ने अधिकार हो क्या हरेक मान्छेलाई यहाँ उपस्थित सबैजनालाई डकेन्द्र सिंह दाईको जस्तो उम्मेदवारी दिने अधिकार छ तपाईँलाई जसले भोट हाल्छ त्यही मान्छेले तपाईँको चाहिँ नि शासन गर्ने हो है जस्तै मलाई कसैले धरानको मेयर बन्छ भनेको थियो पुलिसले जहाँ भेट्थ्यो त्यही पक्रिन्थ्यो मलाई त पैसा कक्षमा मलाई हुलाइँदैन थियो त्यति धेरै अपमानित र अपहेलित भएको मान्छे जनताले चुनिदियो प्रमुख भयो होइन भनेर हुन्छ र 50 रुपियाँको चप्पल टेकेर हिँड्छ धुस्रे फुस्रे हिँड्छ भन्दैमा के हो त प्रमुखमै हो है भने जस्तो सबैजनालाई धनी गरिब पढेको नपढेको सबैजनालाई लोकतन्त्रले एउटा अधिकार दिएको हुन्छ त्यो हरि मत अधिकार त्यो मताधिकार भनेको शासन गर्ने अधिकार हो त्यो मताधिकार तपाईँले राम्रो मान्छेलाई दिनुभयो भने उसले सुशासन गर्छ यदि त्यो मताधिकार फेरि गलत मान्छेले पायो भने उसले कुशासन गर्छ त्यसले गर्दाखेरि हर्क सामान जतिको निष्ठा भएको मान्छे है साँच्चै नै भन्छु यो कोटाउँदै लग्यो भने पनि प्रत्येक चिम्टीमा देशै मात्रै छ क्या मेरो जीवनमा है त्यति धेरै देशलाई माया गर्ने मान्छेले डकेन्द्र सिंहलाई साथ किन दियो उहाँले मलाई सिकाउनु पर्छ र यस्तो बोल्दै भाइ भने हो र म फेरि कसैले भनेको मान्ने भएको सम्मान चल्छ त सिर्फ आफ्नै खुद म मात्रै चल्छ मलाई कसैले हल्लाउनु चलाउनु सक्दैन त्यस्तो मान्छेले आएर किन सपोर्ट गर्यो त केही त कारण होला त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँलाई विश्वास गर्नका लागि अनुरोध गर्न चाहन्छु अन्त्यमा उहाँ एउटा असल बुवा पनि हुनुहुन्छ उहाँको छोराछोरी पनि साह्रै असल छोराछोरी हुनुहुँदो रहेछ म एकदेव र सुनिता दुईजना भाइ र बहिनीलाई यहाँ आइदिनको लागि अनुरोध गर्न चाहन्छु है उहाँ एउटा असल अभिभावक नभइदिएको भए एकदेव जस्तो कलाकार हामी पाउँथ्यौँ ल हेर्नुहोस् त है होइन ल हेर्नुहोस् त दाई पनि आइदिनु नि
असल अभिभावक एउटा असल बाबा को असल छोरा आदर र असल छोरी हैन ल हेर्नुस् आमा ल सपरिवार हैन ल छोरा आदर र छोरीले जुन किसिमले चाहिँ नि बाबुको लागि भोट हैन हुन त उम्मेदवार चाहिँ बाबा हो त्यसले गर्दा हामी सबैको उम्मेदवार हो उहाँको लागि भोटमा आएको देख्दाखेरि म साँच्चै कहिले कहिले एकदम भावुक पनि बन्थे क्या है धन्यवाद छ तपाईँको परिवार साँच्चै नै सुखी परिवार छ सफल परिवार छ र एउटा असल अभिभावकले मात्रै यस्तो परिवार बनाउन सक्छ र एउटा असल अभिभावक एउटा असल परिवार बनाउन सक्ने मान्छेले मात्र एउटा असल समाज बनाउन सक्ने हो र एउटा असल समाज बनाउन सक्ने मान्छेले मात्र एउटा देशलाई असल बनाउन सक्ने हो त्यसो भएको कारणले गर्दाखेरि पनि यो परिवारलाई पनि हामीले धन्यवाद दिनुपर्छ बधाई दिनुपर्छ है डकेन्द्र दाई आफै डकेन्द्र दाई बन्या होइन उहाँलाई दाई डकेन्द्र दाई बनाउन लागि भाउजूले है कति चाहिँ नि मेहनत गर्नुभएको होला कति त्याग गर्नुभएको होला होइन यी कुराहरू छन् र उहाँलाई सफल बनाइरहँदाखेरि हामी सबैले जोडबल गरेकै छौँ त्यसमा पनि सबैभन्दा धेरै चाहिँ उहाँको परिवारजनबाट उहाँलाई समर्थन र साथ सहयोग मिलेको छ र यो परिवारलाई होइन सुनिमा पार उहाँले मामले सधैँ सधैँ आशीर्वाद दिइरहन् यो धरतीले आशीर्वाद दिइरहन् र हामी सबैको जय होस् हामी सबैको जित हुन सकोस् र हामी सबैले एउटा सुनौलो इतिहास सहितको भविष्य रच्न सकेको हौ यही कामना व्यक्त गर्दै यो 15 गतेको चुनावमा मुडा चुनाव चिन्हमा तपाईँहरूको अत्याधिक बहुमतले विजय गराउनु हुनेछ भन्ने विश्वास दिँदै मेरो भनाइ यही राख्दछु धन्यवाद नमस्कार।